प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विस्तार गर्न सकेनन्। मन्त्री परिषद आज बेलुकासम्म सत्ता गठबन्धनको बैठक बसेर भागभण्डा टुङ्ग्याउने शीर्ष नेताहरूबीच सहमति। कांग्रेसले इमान मान्दैन, माधव नेपाललाई लाज लाग्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सवारी अनुमति पत्र लाइसेन्स अब 3 दिनमै दिने यातायात मन्त्री नारायण काजी श्रेष्ठको दाबी। मिटर ब्याजीहरूको काठमाडौँ खुल्ला मञ्च अगाडि प्रदर्शन। मिटर ब्याज पीडितलाई शान्ति वाटिकामा आन्दोलन गर्ने प्रबन्ध मिलाइएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। नेपालमा पर्यटनको अथाह सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। सबै सरकारी वेबसाइटको पुराना लिङ्क हटाउन प्रधानमन्त्री कार्यालयले दियो निर्देशन। प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जनालाई जेल चलान। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सल्लाहकार हरिबोल गजुरेलको सुझाव। गृह मन्त्रालय नपाए पनि सरकारमा आउनुपर्छ। मधेस केन्द्रित साना 4 दलले लोकतान्त्रिक मधेसी मोर्चा गठन गरे। नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको सभामुख देवराज घिमिरेको भनाई। मन्त्री बनेपछि 16 श्राद्धको बाहुन जस्तो भएको पर्यटन मन्त्री सुदन किराँतीको गुनासो। देश जहाँ छोयो त्यही फाटेको मन्त्री किराँतीको टिप्पणी। सभामुखको अधिकारलाई खुम्चाएर कार्यव्यवस्था परामर्श समितिमा बलियो बनाउने गरी प्रतिनिधि सभा नियमावलीमा सत्तारूढ दलका सांसदहरूले संशोधन दर्ता गराए। उपनिर्वाचन हुने 3 क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले तोक्यो चुनावी कमान्डर। सरकारसँग संघीय शिक्षा ऐन तत्काल जारी गर्न सरकारवाला निकायहरूको माग। काठमाडौँका मेयर बालेन शाह विरुद्ध प्रदर्शन। सोमबार एकै दिन 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। इन्डिकेसन समस्या देखिएपछि भैरहवा उड्नै लागेको बुद्धको जहाज धावन मार्गबाटै फिर्ता भयो। 1 महिनाभित्र काठमाडौँ रक्सौल रेल मार्गको डिपिआर बनिसक्ने सरकारले रङ्गमञ्चलाई वास्ता नगरेको अभिनेता सरोज खनालको भनाई। कुटपिटको आरोपमा दुर्गेश थापा सहित 3 जना विरुद्ध प्रहरीमा उजुरी। दिनभरको उतार चढापछि निप्से झण्डै 18 अङ्कले बढ्यो। सोमबार कारोबार रकममा पनि सुधार देखियो। राहुल गान्धीको सांसद पद खारेजी प्रकरण। विपक्षी दलका सांसदद्वारा कालो पोसाक लगाएर प्रदर्शन। चिनिया अर्बपति ज्याकमा लामो समयपछि सार्वजनिक। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एसिया छनौटको पहिलो चरणमा भियतनामसँग खेल्ने। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मध्य प्रदेशसँग 1 विकेटले पराजित। ललितपुर प्रतियोगिताबाट बाहिरियो। सूर्य नेपाल च्यालेन्ज मङ्गलबारदेखि सुरु हुने। काठमाडौँमा चैतको 17 गतेदेखि फ्लोरा एक्सपो हुँदै सिराहाको बरियारपट्टी गाउँपालिका 3 स्थित विष्णु महायज्ञमा पहलवानी अर्थात् कुस्ती सुरु। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कब्जियत रोक्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 14 गते मङ्गलबार ईस्वी सम्वत सन् 2023 मार्चको 28 तारिक। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मन्त्री परिषद विस्तार गर्न प्रचण्डले नसकेको र आज शीर्ष तह बसेर भागभण्डा टुङ्गो लगाउने सहमति भएको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएको 8 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। मन्त्री परिषद विस्तार गर्ने भनेर पटक पटक मिति नै घोषणा गर्नुभएका प्रधानमन्त्रीले अहिले पनि विभिन्न बहाना बनाएर मन्त्री परिषद विस्तारलाई टार्दै आउनु भएको छ। नेकपा एमालेसँगको सहकार्य टुटेपछि उहाँले राष्ट्रपतिको चुनाव लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताउनु भएको थियो। त्यसपछि प्रचण्डले उपराष्ट्रपतिको चुनावपछि मात्रै सरकार विस्तार गर्ने बताउनु भयो। उपराष्ट्रपतिको चुनावपछि प्रचण्डले विश्वासको मत लिएपछि सबै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने बाचा गर्नुभयो। तर चैतको 6 गते विश्वासको मत लिएको 8 दिन पूरा भइसकेको छ। मन्त्रीहरू नियुक्त हुन सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन भइरहेको पहल, गृह, अर्थ, रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी कसले पाउने भन्ने विवाद, जसपा र जनमत पार्टीले धेरै मन्त्रालय माग्नु लगायतका कारण प्रधानमन्त्री प्रचण्ड यति बेला दबावमा हुनुहुन्छ। मन्त्री परिषद विस्तार नहुँदा 16वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डसँगै छ। यसले गर्दा मन्त्रालयका काम भद्रगोल भएका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन
कार्यान्वयनको मुख्य समय र आउँदो वर्षको बजेट बनाउने समयमा मन्त्रालयहरू मन्त्रीविहीन हुँदा समस्या झनै बढेको छ। मन्त्रालयका काम निकै प्रभावित भएको सचिवहरूले बताएका छन्। चाँडै मन्त्री परिषद विस्तार गर्नुको साटो सत्ता साझेदार दलकै बीचमा भनाइ बाजिन थालेको छ। माओवादीले जति सक्यो चाँडै मन्त्री परिषद विस्तारको माग गरेको छ भने कांग्रेस र एकीकृत समाजवादीले न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै सरकार विस्तार गर्ने बताएका छन्। यसअघि सोमबारसम्म मन्त्री परिषद विस्तार भइसक्ने आन्तरिक सहमति भएकोमा अब न्यूनतम साझा कार्यक्रमपछि मात्रै सरकार विस्तार हुने नेताहरूले बताउँदै आएका छन्। यसैबीच सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले एउटा निष्कर्षमा पुग्ने बताएका छन्। आज साँझसम्म एउटा निष्कर्षमा पुग्ने उनीहरूको भनाइ छ। मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको थियो। तीन शीर्ष नेताबीच आज बेलुका 4 बजे 10 तलको बैठक बसेर मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लाज नभएको मान्छे भएको टिप्पणी गर्नुभएको छ। सोमबार मिसन ग्रासरुट अन्तर्गत गुल्मीमा पुग्नुभएका ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले माधव नेपालले फाटोवादी पुँजीवादी पार्टी खोलेको बताउनु भएको छ। उहाँले संविधान बनाएपछि एमालेले सरकारको नेतृत्व गर्ने सहमति भए पनि कांग्रेसले नमानेको बताउनुभयो। कांग्रेसले पहिलादेखि नै बेइमानी गर्न सक्छ भन्ने कुरा आफूले सानैदेखि थाहा पाएको उहाँको भनाइ छ। म राजनीतिमा लागेको 58 वर्ष भयो, सानैदेखि कांग्रेस बदमाश छ, फटाहा छ भन्ने कुरा थाहा पाएको हो। उहाँले भन्नुभयो हामीले अरू विकल्प तयार गरेको भएकाले त्यसबेला कांग्रेस र सुशील कोइरालालाई पराजित गर्न सक्यौं, सरकार बनायौं, उहाँको भनाइरहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी अनुमति पत्र लाइसेन्सको पर्खाइमा रहेका सवारी चालकले 3 दिनमा पाउने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपप्रधानमन्त्री श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना 3 दिनमा आफूले गरेका काम सार्वजनिक गर्दै अबको 8 महिनापछि सवारी चालकले सहज रूपमा ट्रायल दिएको 3 दिनमा लाइसेन्स पाउने बताउनुभयो। उहाँले सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको पनि बताउनुभयो। उहाँले हरेक दिन दैनिक 6000 को संख्यामा लाइसेन्स प्रिन्ट भएर वितरण गरिए पनि पछिल्लो लोडका कारण वितरण प्रभावकारी नभएको बताउनुभयो। उहाँले मेसिन खरिदका लागि सूचना प्रकाशित भइसकेको र अब टेन्डरमा गएपछि खरिद प्रक्रियालाई अगाडि बढाइने बताउनु भएको छ। उहाँले मन्त्रालयले सोझै खरिद गर्न सार्वजनिक खरिद ऐनले रोक्ने भएपछि टेन्डरमा जानु परेको दाबी गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीसँग पनि सल्लाह गरेरै मेसिन खरिदको प्रक्रिया अगाडि बढाइएको उल्लेख गर्नुभयो। उहाँले अर्थले बजेट निकासा गरेपछि थप काम अगाडि बढ्ने उल्लेख गर्नु भएको छ। 11 दिनसम्म हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले खुल्ला मञ्च अगाडि प्रदर्शन गरेका छन्। 11 दिनसम्म तराईका विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याजका पीडितहरू खुल्ला मञ्च गेट अगाडि प्रदर्शन गरेका हुन्। पीडितहरू खुल्ला मञ्चमा बस्नका लागि आए पनि काठमाडौँ महानगरपालिकाले नगर प्रहरीले खुल्ला मञ्च प्रवेशमा रोक लगाएको थियो। नगर प्रमुख बालेन शाहले उनीहरूलाई खुल्ला मञ्चमा नबस्न आग्रह गर्नुभएको थियो। खुल्ला मञ्चमा प्रवेश गर्न महानगरपालिकाको नगर प्रहरीले रोक लगाएसँगै उनीहरूले गेटमा नै धरना दिएर बसेका छन्। पीडितहरूले महानगरपालिकाले रोक लगाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी समेत गरेका छन्। मिटर ब्याजी पीडितहरूले खुल्ला मञ्चमा विरोध कार्यक्रम गर्न मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरेको र नदिएको उनीहरूले बताएका छन्। पीडितहरूले मेयर शाहले स्वागत गर्ने आशामा काठमाडौँ आएको तर मेयर शाहले प्रदर्शन गर्न समेत रोक लगाएको भन्दै नाराबाजी गरेका हुन्। पीडितहरू महानगरले खुल्ला मञ्च प्रवेश गर्न नदिँदा वीर अस्पताल अगाडिको सडकमै बसेर नाराबाजी गरेका छन्। पीडितहरूले बालेन शाह मुर्दाबाद, मिटर ब्याजीलाई कारवाही गर, हाम्रो पैसा फिर्ता गर, पीडितलाई न्याय दे, मिटर ब्याजीको सम्पत्ति छानबिन गर जस्ता नारा समेत लगाएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मिटर ब्याज पीडितहरू सधैँ काठमाडौँ आएर आन्दोलन नै गर्नुपर्ने स्थिति सृजना हुँदा पनि सरकार हेरेर बसेको बताउनुभयो। मेयर शाहले विगत केही वर्षदेखि सरकारले मिटर ब्याजीहरूलाई कारवाहीको दायरामा ल्याउने आश्वासनमै सीमित रहेको भन्दै गुनासो गर्नुभयो। मिटर ब्याज पीडितहरू 11 दिन हिँडेर काठमाडौँ आएको जानकारी पाएपछि महानगरको मेयरको हैसियतले आफ्नो कार्यक्षेत्रमा नपरे पनि मानवताको नाताले काठमाडौँ बसुन्जेल पशुपति धर्मशालामा बास र खानाको व्यवस्थापन गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले बताउनुभयो। पीडितहरूलाई धर्मशालामा खाना र बासको व्यवस्थापन गरे पनि खुल्ला मञ्चमै बस्न खोजेपछि रत्नपार्कको शान्ति बाटिकामा आन्दोलन गर्न प्रबन्ध गरेको उहाँले बताउनु भएको छ। उनीहरू मागप्रति महानगरपालिकाले ऐक्यबद्धता जनाउँदै सरकार समक्ष समस्या समाधानका लागि जोरदार माग समेत गर्नुभएको छ। आफूले यस्तो अवस्थामा काठमाडौँ कोही आउन नपरोस्, गाउँ गाउँमा सरकार पुगोस् भन्ने चाहना रहेको उहाँको भनाइ छ। पीडितहरूले खुल्ला मञ्चमा बस्न पाउनुपर्ने भन्दै धरना दिएका छन् र मेयर बालेन शाहको पनि उनीहरूले विरोध गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पर्यटनको अथाह सम्भावना रहेको बताउनुभयो। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले देशको प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटनको विकासका लागि उच्च स्तरको गुणस्तर भएका दक्ष जनशक्तिहरू देशका सबै क्षेत्रमा विकास गर्न एकदम जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संस्थामा विदेशी विद्यार्थीहरू समेत आएर पढ्न लालयित हुने वातावरण निर्माणका लागि पनि पहल गर्न सञ्चालक समितिलाई निर्देशन समेत दिनुभयो। आफ्नै कार्यकालमा संस्थालाई आवश्यक पर्ने ऐन संसदबाट अनुमोदन गराउन आवश्यक प्रक्रिया अगाडि बढाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई उहाँले निर्देशन दिएको बताउनुभयो। नेपालका 753वटै स्थानीय सरकारसँग समन्वय गरी त्यहाँको पर्यटन विकासका लागि विज्ञता प्रयोग गरी अगाडि बढ्न नाथमको कार्यक्रमलाई थप सुदृढ गर्न पनि सञ्चालक समिति र कर्मचारीहरूलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायका वेबसाइटहरूमा रहेका पुराना वेब पेजका सामग्री र लिङ्क हटाउन निर्देशन दिएको छ। कतिपय सरकारी निकायले नयाँ वेबसाइट बनाउने क्रममा पुराना साइटमा रहेका डेटाहरूलाई नयाँ साइटमा स्थानान्तरण नगरेको कारण सर्भरमा भार तथा साइबर सुरक्षामा अत्याधिक जोखिम रहेकाले ती लिङ्क फाइल लगायतका सामग्रीहरू हटाउन निर्देशन दिएको हो। प्रधानमन्त्रीका आइटी विज्ञ प्रकाश रायमाझीले नयाँ वेब पेज बनाउँदा पुराना वेबसाइटका फाइल डेटाबेस लगायतका सामग्रीहरू स्वतः स्थानान्तरण गर्नुपर्नेमा त्यसो नगरिएकाले निर्देशन दिनुपरेको बताउनुभयो। यसरी पुरानो वेबसाइटमा जानुहोस् भनेर फाइल र लिङ्क राख्ने परिपाटीले एकातिर डेटा सर्भरमा भार पर्ने ब्यान्डविड्थ खपत भइरहने र अर्कोतर्फ पुराना वेब पेजहरू मार्फत सुरक्षा जोखिम हुने सम्भावना रहन्छ। यसले आर्थिक तथा प्राविधिक रूपमा समेत ठूलो अर्थ राख्ने भएकाले निर्देशन दिइएको हो उहाँको भनाइ छ। सरकारका विभिन्न निकायले निजी क्षेत्रका प्राविधिक सेवा दिने कम्पनीहरूसँग परामर्श सेवा लिएर वेब पेज निर्माण गरेको हुँदा समयमै अपडेट नहुने निकाय पक्ष नै सुरक्षा जोखिम रहने अवस्था भएकाले प्रधानमन्त्री कार्यालयले एउटै वेब टेम्प्लेट प्रयोगका लागि समेत तयारी गरिरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना जेल चलान भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 3 जनालाई अभद्र व्यवहार मुद्दामा जनही 5000 रुपैयाँ धरौटी मागेकोमा उनीहरूले धरौटी तिर्न अस्वीकार गरेपछि जेल चलान गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। प्रशासन कार्यालयले उनीहरूसँग आइतबार धरौटी रकम मागेको थियो। जेल चलान हुनेहरूमा सोलुखुम्बुका उद्धव बस्नेत, बागलुङका सोम शर्मा र बझाङका विप्लव खड्का रहेका छन्। भएको चैत 7 गते प्रधानमन्त्री प्रचण्ड एक कार्यक्रममा सहभागी बन्न नयाँ बानेश्वरमा गएका बेला उनीहरूले नाराबाजी गरेका थिए। प्रहरीले उनीहरूलाई रोक्ने क्रममा मुख थुनेको भन्दै विरोध समेत भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजरेलले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने आशा व्यक्त गर्नुभएको छ। यद्यपि सो पार्टीले माग गरे बमोजिम गृह मन्त्रालय बन्न नपाउने उहाँको भनाइ छ। सत्तारूढ गठबन्धनभित्र गृह मन्त्रालय माओवादीले र अर्थ मन्त्रालय कांग्रेसले लिने समझदारी रहेको गजरेलले उल्लेख गर्नुभयो। रासोपाले प्रचण्ड नेतृत्वमा सहभागी हुनका लागि साबैकी मन्त्रालयहरू पाउनुपर्ने अडान लिएको छ। यसअघि रासोपालाई उपप्रधान तथा गृहसहित शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालय दिइएको थियो, तर छोटो समयमै पार्टी सरकारबाट बाहिरिएको थियो। फेरि सरकारमा फर्कनका लागि गृहसहितका 4वटै मन्त्रालय चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीले शर्त राखेको छ। तर प्रधानमन्त्रीले रासोपाको भागमा 3वटा मन्त्रालय राख्नु भएको छ। गृह माओवादीसँगै राख्ने उहाँको तयारी छ। गजरेलले रासोपालाई गृह कोषाट अर्को मन्त्रालय लिएर सरकारमा सहभागी हुन सुझाव दिनुभयो। यति बेला सरकारबाट बाहिर बस्नु सो पार्टीका लागि हितकर नहुने समेत उहाँको दाबी छ। रासोपा अहिलेसम्म सत्तारूढ गठबन्धनमा भने नजोडिएको उहाँले बताउनुभयो। यदि आफूलाई परिवर्तनकारी शक्तिको रूपमा चिनाउन चाहने हो भने रासोपा यही गठबन्धनसँग मिल्नुको विकल्प नहुने पनि उहाँले बताउनुभयो। मधेस केन्द्रित साना 4 दलले लोकतान्त्रिक समाजवादी मोर्चा गठन गरेका छन्। मधेस केन्द्रित साना दलहरू तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी र राष्ट्रिय सद्भावना पार्टीले लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेको घोषणा गरेका छन्। मोर्चाले जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो 11 मुदे साझा अवधारणा पत्र सार्वजनिक गरेको छ। अवधारणा पत्र सार्वजनिक गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेश चन्द्र लालले मोर्चाले मधेस आन्दोलनका मुद्दाहरूमा केन्द्रित रहेर समसामयिक विषयहरूमा मधेसको सही प्रतिनिधित्व गर्ने बताउनुभयो। उहाँले मधेसको मुद्दाको मशाललाई आफूहरूले अगाडि बढाउने पनि बताउनु भएको छ। मधेस आन्दोलनलाई अगाडि बढाउन मोर्चा गठन गरेको उहाँको भनाइ रहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको बताउनुभयो। नेत्र ज्योति दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो काममा
कामका लागि योगदान पुर्याउने नेपाल नेत्र ज्योति संघ चिकित्सक लगायत सम्बन्धित सबै पक्षप्रति आभार पनि व्यक्त गर्नुभयो। उहाँले संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न पनि नेपाल नेत्र ज्योति संघलाई आग्रह गर्नुभयो। संघले नेपालको दूरदराजमा पुगेर अन्धोपना हुनबाट जोगाउन खेलेको भूमिकाको प्रशंसा गर्दै सभामुख घिमिरेले सो कामका लागि आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालमा आँखा उपचारका लागि सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिनुभयो। त्यस अवसरमा सभामुख घिमिरेले गरिब जनताको घर दैलोमा पुगेर आँखाको उपचार गर्ने लक्ष्य प्राप्तिमा नेत्र ज्योति संघलाई सफलता मिलोस् पनि कामना समेत गर्नुभयो। कार्यक्रममा आँखा उपचारको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान पनि गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश सोचेभन्दा फरक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित 62औं रङ्गमञ्च दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश जहाँ छोयो त्यही नै फाटेको बताउनुभयो। उहाँले 10 वर्ष सांसद भइसक्दा आफूले देशको बारेमा सबै कुरा बुझेको जस्तो अनुभव भए पनि मन्त्री बनेर काम गरिरहँदा सोचेभन्दा धेरै फरक पाएको बताउनुभयो। मन्त्री किराँतीले आफू व्यक्तिको परीक्षामा भन्दा युगको परीक्षाको चरणमा रहेकाले असफल हुने छुट नरहेको पनि बताउनुभयो। उहाँले आफू फेल युग र व्यवस्था नै फेल हुने बताउनुभयो। मन्त्री किराँतीले नेपालमा धेरै विदेशका कुरा हुने तर स्थानीय सोच र उत्पादनको स्थान नहुँदा पछि परिरहेको उल्लेख गर्नुभयो। उहाँले बेरोजगार भएर मात्रै विद्यार्थीहरू विदेश जाने गरेको भन्दै नेपालको शिक्षामा विष हालेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई शिक्षा दिँदा नै स्वदेशी संस्कृति र शिक्षामा स्वदेशी सपनाको मृत्यु हुने विष हालेको बताउनु भएको हो। सत्तारूढ दलका सांसदहरूले सभामुखको अधिकारलाई खुम्चाएर कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता गराएका छन्। नियमावलीमा 18 जना प्रतिनिधि सभा सदस्यहरूको संशोधन प्रस्ताव दर्ता भएको छ। पछिल्लो समय दलका प्रमुख सचेतकसँग भएको सहमति विपरीत सभामुखले आफू खुसी बैठकको मिति निर्धारण गरेपछि सभामुखको भूमिकाबारे झस्किएका सत्तारूढ दलका सांसदहरूले कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न गर्ने गरी सभामुखको अधिकार कटौती गर्न लागि परेका हुन्। उनीहरूले बैठकका एजेन्डा, मिति लगायतका सबै निर्णय कार्यव्यवस्था परामर्श समितिबाट गर्ने गराउने गरी संशोधन प्रस्ताव दर्ता गराएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा 3वटा निर्वाचन क्षेत्रको चुनावी कमान्डर तोकेको छ। सोमबार बसेको राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले बारा 2 मा उपाध्यक्ष बुद्धिमान तामाङ, चितवन 2 मा उपाध्यक्ष विक्रम पाण्डे र तनहुँ 1 मा कोषाध्यक्ष नीलकण्ठ काफ्लेलाई चुनावी कमान्डर तोकेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले पार्टीको केन्द्रीय कार्य समितिको बैठक वैशाखको 29 र 30 गते काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। गत मक्सिर 4 को निर्वाचनपछि पार्टीको सांगठनिक अवस्था, राजनीतिक कार्यदिशाको समीक्षा र आगामी रणनीतिबारे छलफल गर्न आगामी वैशाख महिनाभित्र 7 वटै प्रदेशमा अगुवा कार्यकर्ता भेला गर्ने पनि निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। शिक्षा क्षेत्र सुधारका लागि संघीय शिक्षा ऐन तत्काल जारी गर्न सरकारसँग सरोकारवाला निकायले माग गरेका छन्। मुलुक संघीय संरचना कार्यान्वयनको चरणमा गए पनि संघीय शिक्षा ऐन जारी नहुँदा शिक्षा क्षेत्रमा काम गर्न चुनौतीहरू रहेको भन्दै प्रदेश, स्थानीय तह र शिक्षाविदहरूले यस्तो माग गरेका हुन्। उनीहरूले संघीय सरकारले संघीयताको मर्म अनुरूप शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मुलुक संघीय संरचनामा गएसँगै कक्षा 12 सम्म स्थानीय सरकारको मातहतमा गएको भए पनि संघीय शिक्षा ऐन आउन नसक्दा शिक्षा क्षेत्रमा विभिन्न समस्या र चुनौतीहरू आइरहेको बताएका छन्। अहिलेसम्म शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय, निजी विद्यालय तथा शिक्षकहरूको दरबन्दी लगायतको कार्य हुँदै आएको छ। सरकारवालाहरूले मुलुकमा संघीय गणतन्त्रपछि पनि पञ्चायतकालको शिक्षा ऐन अनुसार चलिरहेको भन्दै प्रदेश र स्थानीय सरकारलाई शिक्षा ऐन निर्माणका लागि सहज बनाउन संघीय शिक्षा ऐन तत्काल जारी गर्न माग गरेका छन्। उनीहरूले शिक्षा क्षेत्रमा अझै पनि संघीयताको मर्म विपरीत केन्द्रीकृत मानसिकता हावी रहेको बताएका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षा क्षेत्र सुधार गर्ने शैक्षिक नेतृत्वको बदमाशीका कारण अहिलेसम्म संघीय शिक्षा ऐन जारी हुन नसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध प्रदर्शन भएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोध गरिएको प्रदर्शनलाई निरन्तरता दिनुपरेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो उठीवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न, उनीहरूमाथि लगाइएका सबै झुट्टा मुद्दा खारेज गर्नुपर्ने माग सहितको नाराबाजी पनि गरिएको थियो।
नेपालमा सोमबार एकै दिन 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1266 जनामा गरिएको परीक्षणमा 69 जनामा संक्रमण देखिएको छ। यसअघि चैतको 12 गते 16 जना र चैतको 9 गते 17 जनामा देखिएको संक्रमण देखिएको थियो। संक्रमित बढेसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको पाइएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढिरहेको र खुल्ला सिमानाका कारण नेपालमा संक्रमण भित्रिएको हुन सक्ने बताउनुभयो। उहाँका अनुसार अहिले सबैभन्दा बढी संक्रमित नेपाल भारतको कैलालीको धनगढीमा रहेको त्रिनगर नाकाबाट प्रवेश गरिरहेका छन्। उहाँले सबैलाई स्वास्थ्यको मापदण्ड र खोप लगाउन आग्रह गर्नुभयो। भारतको उत्तर प्रदेशमा संक्रमण बढिरहेको छ। मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। अहिले काठमाडौँ उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान सञ्चालन समेत भइरहेको उल्लेख गरिएको छ। इन्डिकेसनमा समस्या देखिएपछि भइरहवा उड्न धावन मार्गमा केही बेर दौडिसकेको बुद्ध एयरको एचईआर जहाजले टेक अफ रद्द गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार पौने 3 बजे उडान तालिका रहेको जहाज धावन मार्गमा केही बेर दौडिसकेको थियो, तर अचानक इन्डिकेसनमा समस्या देखिएपछि जहाजले टेक अफ नै रद्द गरेको थियो। यसलाई एबन्डेन्ड टेक अफ भनिन्छ। जहाजलाई अब नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टिमले जाँच गर्नेछ, त्यसपछि मात्र त्यसलाई उडानको अनुमति दिने बताइएको छ। भारतले प्रस्तावित काठमाडौँ रक्सौल रेलमार्ग विस्तृत परियोजना प्रतिवेदन डीपीआर 1 महिनाभित्र तयार हुने जानकारी गराएको छ। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठका अनुसार अध्ययन सकेर 1 महिनाभित्र प्रतिवेदन नेपालले पाउने अपेक्षा गरिएको बताउनुभयो। भारतले यसबारेमा जानकारी दिइसकेको मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले बताउनुभयो। यो अध्ययनका लागि 22 असोज 2078 मा नेपाल र भारत बीच द्विपक्षीय समझदारी एमओयू भएको थियो। एमओयू अनुसार रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गरेको छ। भारतले सम्झौता अनुसार नेपालमै काम गर्न टोली पठाएको थियो। 18 महिनाभित्र यो काम सकाउने लक्ष्य थियो। यो रेलमार्गको प्रारम्भिक इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको रिपोर्ट भारतले नेपाललाई दिइसकेको छ। केआरसीएलले तयार पारेको प्रारम्भिक रिपोर्ट अनुसार प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्गको लम्बाइ 136 किलोमिटर हुने बताइएको छ। यो रेलमार्ग निजगढ हुँदै खोकनासम्म बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावित रेलमार्गको करिब 40 किलोमिटर खण्डमा सुरुङ रहनेछ भने साना ठुला गरी करिब 35 वटा पुल पनि बनाउनु पर्ने देखिएको जनाइएको छ। सोमबार 62औं रङ्गमञ्च दिवस मनाइएको छ। काठमाडौँमा साङ्गीतिक कार्यक्रम गरी रङ्गमञ्च दिवस मनाइएको। कार्यक्रममा बोल्दै अभिनेता सरोज खनालले रङ्गमञ्च दिवस मनाएको 62औं वर्ष भए पनि अझै रङ्गकर्मीहरूले त्रिपाल मुनि बसेर कार्यक्रम गर्नु दुःखद रहेको बताउनुभयो। उहाँले अझैसम्म पनि रङ्गकर्मीहरूले श्रमिकको दर्जा दियोस् भनेर राज्यसँग आवाज उठाउनु दुःखद रहेको उल्लेख गर्नुभयो। अभिनेता खनालले सरकारले रङ्गकर्मीहरूलाई बेवास्ता गरेको पनि आरोप लगाउनु भएको छ। मोडेल दुर्गेश थापा सहित 3 जना विरुद्ध झैझगडा र कुटपिटको आरोपमा प्रहरीमा उजुरी परेको छ। वनभोजका क्रममा वाद विवाद हुँदा दुर्गेश सहित 3 जनाले आफूमाथि कुटपिट गरेको भन्दै टिकटकर रिदम छेत्रीले महाराजगञ्ज प्रहरी वृत्तमा उजुरी दिएको डीएसपी अंगुर जीसीले पुष्टि गर्नुभयो। त्यस्तै क्रममा आफूले लगाइरहेको सुनको सिक्री समेत लुछेको छेत्रीले आरोप लगाएका छन्। दुवै पक्षलाई छलफलका लागि कार्यालयमा बोलाइएको उहाँले बताउनुभयो। उजुरी परेको हो, सत्य तथ्य के हो भनेर दुवै पक्ष उपस्थित भएपछि थाहा होला, डीएसपी जीसीले भन्नुभएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले चैतको 17 गतेदेखि 20 गतेसम्म 24औं फ्लोरा एक्सपो गर्ने भएको छ। सोमबार एसोसिएसनले पत्रकार सम्मेलन गर्दै चैतको 17 गतेदेखि 20 गतेसम्म 24औं फ्लोरा एक्सपो काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गर्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै मेला संयोजक शिवबहादुर खड्काले पुष्प व्यवसायको विकास र विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले 24औं फ्लोरा एक्सपो गर्न लागेको बताउनुभयो। त्यस्तै एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले अहिलेसम्म 45 वटा स्टल बुकिङ भएको बताउनुभयो। उहाँले प्रदर्शनीमा सरकारको कुनै पनि सहयोग नभएकाले विगतको भन्दा स्टलमा 5000 रुपैयाँ वृद्धि गरिएको बताउनुभयो। प्रदर्शनीमा प्रवेश गर्नका लागि विद्यार्थीहरूलाई 100 र अन्यलाई 150 रुपैयाँ प्रवेश शुल्क तोकिएको उहाँले बताउनुभयो। प्रदर्शनीमा भारत, युरोप र चीनमा हरेक वर्ष उत्पादन भएका नयाँ प्रजातिका फूलका बिरुवाहरू आयात गरेर ल्याउने गरेको उहाँले बताउनुभयो। लामो समयपछि शेयर बजार सोमबार बढेको छ। दिनभरको उतार चढावपछि शेयर बजार परिसूचक नेप्से 17.70 अङ्कले बढेर 1906 बिन्दुमा पुगेको हो। सोमबार लघुवित्त समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर बढेको छ। बजार खुलेदेखि नै ओह्रालो लागेको बजार दिउँसो 2:30 बजेदेखि बढ्न थालेको हो। सोमबार बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। 261 वटा कम्पनीका 43,08,000 किता शेयर 1 अर्ब 38 करोड 27 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 5 करोड 90 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सोमबार सुपर माई हाइड्रो, कालिन्चोक दर्शन लिमिटेड, एसियन हाइड्रो पावर र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको प्रमोटर शेयर 10% ले बढेको छ।
सोमबार सबैभन्दा धेरै नेशनल माइक्रो फाइनेन्सको सेयर 10% र जालपा सामुदायिक लघु वित्तको सेयर 8.5%ले घटेको छ। भारतको प्रतिपक्षी दल भारतीय कांग्रेसका सांसदले संसदमा कालो पोशाक लगाएर विरोध प्रदर्शन गरेपछि दुवै सदनको बैठक स्थगित भएको छ। कांग्रेसका नेता राहुल गान्धीको सांसद पद खारेजीको प्रकरणलाई लिएर कांग्रेससहित 17वटा प्रतिपक्षी दलका सांसदहरू कालो पोशाकसहित सदनमा उपस्थित भएर सरकारको विरोध गरेको बीबीसी हिन्दीले जनाएको छ। उनीहरूले भारतमा लोकतन्त्रको कालो अभ्यास सुरु भएको बताएका छन्। बिहान 11 बजे राज्यसभा तथा लोकसभाको बैठक सुरु भए लगत्तै विपक्षी सांसदहरूले नाराबाजी गरेका थिए। कांग्रेस अध्यक्ष मल्लिकार्जुनले प्रधानमन्त्री मोदीले भारतमा लोकतन्त्र सिद्ध्याउन लागेको कुरा उजागर गर्न प्रतिपक्षले कालो वस्त्र धारण गरेको बताएका छन्। भारतीय राष्ट्रिय कांग्रेसले सुरु गरेको ब्ल्याक प्रोटेस्टमा तृणमूल कांग्रेसले पनि सहभागिता जनाएको छ। भारतीय कांग्रेसले अहिले देशभर ब्ल्याक प्रोटेस्टको घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। चिनिया अर्बपति ज्याक मा लामो समयपछि सार्वजनिक कार्यक्रममा देखा परेका छन्। सन् 2020 मा चीनको आर्थिक नियामकहरूको आलोचना गरेपछि सार्वजनिक कार्यक्रममा कमै मात्र देखिएका मा हङजाओको विद्यालयमा देखा परेका हुन्। चिनिया कम्पनी अलिबाबाका संस्थापक ज्याक मा केही समय अघि मात्र चीन फर्किएको साउथ चाइना मर्निङ पोस्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनी 1 वर्षभन्दा बढी समयदेखि विभिन्न देशको भ्रमणमा रहेको चाइना मर्निङ पोस्टले जनाएको छ। चीनमा सरकारले प्राविधिक उद्यमीहरूमाथि कडाई गर्न थालेपछि बेपत्ता हुनेमा ज्याकमा सबैभन्दा उच्च प्रोफाइल अर्बपति रहेका थिए। ज्याकमा लामो समय सार्वजनिक हुन नसक्नुको कारण अनि अहिलेसम्म सार्वजनिक नभएको उल्लेख गरिएको छ। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्ने भएको छ। अन्तिम समयमा आन्तरिक कारण देखाउँदै पालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र छनौट खेल्ने भएको हो। छनौटमा नेपाल समूह सीमा रहेको थियो। नेपाल सम्मिलित समूहमा नेपालसँगै भियतनाम, पालेस्टाइन र अफगानिस्तान रहेको थियो। तर यस समूहबाट पालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएका हुन्। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले भियतनामसँग 2 खेल खेल्ने बताइएको छ। नेपालले चैत 22 गते र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने तालिका छ। दुवै खेल साँझ 6 बजे सुरु हुनेछ। छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछ। एन्फाले 2 खेलका लागि टिकट दर पनि तोकेको छ। सामान्यतर्फ 300 र भिआइपी तर्फ 1000 टिकट दर तोकिएको छ। छनौटका लागि राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले सोमबार 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसक्नु भएको छ। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै बाहिरिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा मधेसले ललितपुरलाई 1 विकेटले पराजित गरेसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19.2 बलमा 9 विकेट गुमाएर पुरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको ललितपुर मेयर्स 11 ले 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 18.5 ओभरमा सबै विकेट गुमाएर मात्र 82 रन जोडेको थियो। प्रतियोगितामा मंगलबार एपीएफ क्लब र ललितपुर मेयर्स 11 तथा कोशी र मध्य प्रदेश बीच खेल हुने जनाइएको छ। प्रोफेसनल गल्फर एसोसिएसनको आयोजनामा हुन लागेको सूर्य नेपाल गल्फ टुर अन्तर्गतको 6औं प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज आजदेखि सुरु हुँदैछ। काठमाडौँमा प्रोफेसनल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै आजबाट शुक्रबारसम्म प्रतियोगिताको आयोजना हुने उल्लेख गरेको हो। रोयल नेपाल गल्फ क्लबमा हुने 4 दिने प्रतियोगिता 72 होलको हुनेछ। प्रतियोगितामा 30 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 38 खेलाडीले सहभागिता जनाउने सङ्घका महासचिव दीपक आचार्यले बताउनुभयो। प्रतियोगितामा साबिक विजेता भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, रवि खड्का, राम मगर, सुभाष तामाङ, सद्भाव आचार्य लगायतका खेलाडीले सहभागिता जनाउनेछन्। नेपालका नम्बर 1 शुक्र राईले पनि भारतमा रहेका कारण प्रतियोगिता गुमाउनेछन्। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यसैगरी तेस्रोदेखि 10औं स्थान हासिल गर्नेले क्रमशः 46, 38, 34, 30, 27, 24, 22 र 20,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यसबाहेक शीर्ष 21 मा पर्नेले समेत नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा हरेक दिन 18 होलको खेल हुने बताइएको छ। सिराहाको बरियारपट्टी गाउँपालिका 3 स्थित विष्णु महायज्ञमा पहलवानी कुस्ती सुरु भएको छ। नेपाल र भारतका दर्जनौं पहलवान आएका छन्। लोपोन्मुख कुस्ती खेललाई रोमाञ्चक मानिन्छ। कुस्ती जहाँ आयोजना हुन्छ त्यहाँ सयौंको भिड जम्मा हुन्छ। सोमबार महायज्ञमा सुरु भएको कुस्ती हेर्न गाउँ-गाउँबाट मानिस आएका थिए। आपसमा लड्ने पहलवान हारेका जितेका बेला दर्शकहरू हात्ती पिट्दै उफ्रिन लाग्दा प्रहरलाई नियन्त्रण गर्न हम्मे परेको थियो। महायज्ञमा कुस्ती मुख्य आकर्षण बनेको छ। यसबाहेक भारतको वृन्दावनका रासलीला हेर्न र प्रवचन सुन्न समेत मानिसहरूको भिड लाग्ने गरेको छ।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कब्जियत रोक्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। कब्जियत साझा स्वास्थ्य समस्या हो। यसले पेटमा गम्भीर गडबडी भएको सङ्केत गर्छ। सबै उमेरका मानिसमा देखिने यो रोगबाट विशेष गरी वृद्ध पीडित छन्। कतिपय कब्जियत पीडित चिकित्सकको औषधि खाइरहेका छन् भने कतिपय घरेलु उपचारमै निर्भर छन्। विज्ञहरूका अनुसार कब्जियतका लागि घरेलु उपचार अन्य औषधिभन्दा बढी प्रभावकारी हुन्छ। कब्जियतबाट मुक्त हुने तरिकाहरूमा पानी कब्जियतको सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त औषधि हो। बारम्बार प्रशस्त पानी पिएर वा झोलयुक्त खाना खाएर कब्जियत रोगबाट मुक्त हुन सकिन्छ। तर पानीको नाममा सोडा वा अन्य पेय पदार्थ पिउनु कब्जियतको समाधान होइन। धारा वा कुवाको सफा पानी तताएर वा प्युरिफाई गरेर पानी खाँदा कब्जियतको खतरा घट्नुका साथै कब्जियत भइसकेका व्यक्तिलाई पनि धेरै नै फाइदा हुन्छ। अर्को हो फाइबरयुक्त खाना। हामी शरीरलाई चाहिने खानाको सट्टा अन्य अनावश्यक खानेकुराहरू खाएर पैसाको हिनामिना गर्छौँ। तर त्यही पैसाबाट पोसिलो र शरीरलाई हित गर्ने स्वस्थकर खानाको बारेमा हेक्का नराख्दा हामीले स्वास्थ्यमा ठुलो मूल्य चुकाइरहेका छौँ। जौ, गहुँ, रोटी जस्ता फाइबरयुक्त खाना पोसिलो मात्र होइन, कब्जियतका लागि महत्त्वपूर्ण औषधि नै साबित भएका छन्। अर्को हो फलफुल तथा सागसब्जी। ताजा फलफुल तथा सब्जी उच्च पोषणयुक्त मात्र होइन, त्यसमा प्रशस्त फाइबर र तरल पदार्थ हुन्छ। यो हाम्रो समग्र पाचन प्रक्रियामा फाइदाजनक हुन्छ। तसर्थ प्रशस्त हरियो सागसब्जी र ताजा फलफुल खाँदा कब्जियतको सम्भावना हुँदैन र भइसकेको कब्जियत पनि निको हुन्छ। त्यस्तै गेडागुडी। भिटामिन र प्रोटिनयुक्त गेडागुडी र बिउ बिजनको नियमित उपभोगले कब्जियतलाई स्वाभाविक रूपमै अन्त्य गरिदिन्छ। तेल। जैतुनको गेडा, सब्जीको रस, भटमासको तेल, तिलको गेडा पनि कब्जियत उपचारमा प्रयोग हुन्छ। यी खाद्य पदार्थमा निकै न्यून मात्रामा चिल्लो पदार्थ हुनुका साथै आन्द्रालाई चिप्लो बनाई पेटको उकुस मुकुस र डम्म हुनबाट रोकिदिन्छ। उखुको जुस, खुदो र मह। कब्जियतका लागि उखुको जुस, खुदो र मह अचूक औषधि हुन्। उखुको जुसमा आवश्यकताअनुसार मह मिसाएर खाँदा यसले राम्रो औषधिको काम गर्छ। अर्को हो अंगुर र कागती। उच्च साइट्रस एसिडयुक्त अंगुर र कागतीले आन्द्राको फोहोरलाई सजिलै मलद्वार मार्फत निष्कासन गरिदिन्छ। थोरै मात्र अंगुर र कागतीको जुसले पनि यो समस्यालाई तत्कालै समाधान गरिदिन्छ। र अर्को हो व्यायाम। विज्ञहरूका अनुसार उठबस लगायतको शारीरिक व्यायाम पनि आन्द्रामा रहेको स्टुल फाल्नका लागि उपयुक्त तरिका हो। दर्शक महानुभाव, घरमा तपाईहरूले यति घरेलु उपाय अपनाउँदा पनि यहाँहरूको कब्जियत समस्या समाधान भएन भने नजिकै तपाईँले डाक्टरसँग, चिकित्सकसँग गएर भेट्न सक्नुहुनेछ र परामर्श लिन सक्नुहुनेछ। अवस्था समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले कब्जियत रोक्ने घरेलु उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनमा गएर अलमा क्लिक गरिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।